आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arts Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। चुनाव पछिको पार्टीको भावी कार्यक्रम र रणनीति बनाउन जिल्ला भारतीय जनता पार्टी युवा मोर्चाद्वारा सभा सम्पन्न गरिएको छ। युवा मोर्चा उपाध्यक्ष अर्पण राईले पत्रकार सम्मेलन मार्फत उक्त कुराको जानकारी गराउँदै युवा मोर्चाले भावी कार्यक्रम विषयमा छलफल गरेको बताएका छन्। नमस्कार सम्पूर्ण कालेबुङवासी पहाडवासीलाई। चुनाव पनि सकियो। आज हामी कालेबुङ डिस्ट्रिक्ट साथसाथै दार्जिलिङ डिस्ट्रिक्ट युवा मोर्चाको तर्फबाट एउटा सानो प्रेस भेट अनि सरसल्लाह गरेका छौँ। मुख्य विषय चुनावपछि जुन प्रकारले भारतमा देखिरहेका छौँ हामीले कोभिडको महामारी बढिरहेको छ अनि यो कोभिडको दोस्रो चरण दोस्रो फेज एकदमै गम्भीर छ भन्ने विषय लिएर हामी चिन्तित छौँ युवा बिजेपी। त्यसकारणले गर्दाखेरि अब यसलाई कसरी रोकथाम गर्नुपर्ने हो भन्ने विषय लिएर आज हामी चर्चा गरेका छौँ। हामी कालेबुङवासी सम्पूर्ण पहाडवासी चाहे हामीलाई हाम्रो तर्फमा भोट दियोस् या नदियोस् यसलाई राजनीतिकरण नगरिदिने अनुरोध गर्दछौँ। किनभनेदेखि यसमा कुनै राजनीतिक छैन। सबै जसले हाम्रो पक्षमा भोट दियो जसले दिएन ती सबै हाम्रो मानिसहरू हुन्। त्यही कारणले गर्दाखेरि हामीले अब अवेर हुनुपर्छ। युवा मोर्चा भारतीय जनता पार्टी दार्जिलिङको पक्षबाट आउँदो दिनमा पनि कोभिडलाई रोक्नुको लागि कस्तो कार्यहरू गर्नुपर्छ भन्ने विषय लिएर हामीले आज चर्चा गर्यौं। खरसाङका विधानसभा क्षेत्रका भारतीय जनता पार्टीका उम्मेद्वार बीपी बजगाईले मिरिकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै निर्वाचन क्षेत्रका सम्पूर्ण मतदाता, सहयोगी दल, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आदिप्रति आभार व्यक्त गर्दै यसपटकको मतदाताहरूले स्वतन्त्र रूपमा मतदान गर्न पाएको बताएका छन्। धन्यवाद दिनुपर्ने हुन्छ अनि मतदातालाई मात्रै होइन योपालि चुनाव शान्तिपूर्ण सम्पन्न भएकोमा चुनावसँग जोडिएका सबै चुनाव कर्मचारीहरू लगायत इलेक्सन कमिसनले पठाएका जम्मै अधिकारीहरू, राज्यको पुलिस व्यवस्था, केन्द्रबाट पठाइएको केन्द्रीय बल सबैलाई हार्दिक आभार व्यक्त गर्दछौँ। किनभने उहाँहरूको सजगताले नेपाली चुनाव एकदमै शान्तिपूर्ण ढङ्गमा सम्पन्न भयो र विशेष नेपालीको चुनावमा जनताको उत्साह पनि विशेष खरसाङ समष्टिमा चाहिँ हामीले देख्न पायौँ। एउटा डेमोक्रेसीको ठुलो पर्वको रूपमा चुनावलाई हेरिन्छ र हामी आशावादी छौँ कि योपालि एकदमै प्रजातान्त्रिक पद्धतिमा चुनाव भएको छ। कहीँ कुनै प्रकारको रिगिङ केही त्यस्तो भएन, त्यस्तो कुनै अप्रिय घटनाहरू पनि घटेन र जनताले प्रजातन्त्रलाई सही रूपमा उपभोग गर्न पाइरहन्। यो चुनावमा परिणाम जे पनि आउँछ त्यो परिणामले यो पहाडमा विकास पनि लिएर आएको होस् अनि आगामी चुनावको परिणामले गोर्खा जातिको अस्मिता, गोर्खा जातिको इतिहास सबै कुराहरू उभिने मौका पाओस्। यति नै चाहना राख्दछु। भारतीय जनता पार्टी जिल्ला युवा मोर्चाद्वारा कोरोना महामारी विषयमा पार्टी कार्यालयमा चर्चा परिचर्चा गरिएको जिल्ला युवा मोर्चा महासचिव राजु राईले जानकारी दिएका छन्। नमस्कार सम्पूर्ण कालेबुङवासी पहाडवासीलाई। चुनाव पनि सकियो। आज हामी कालेबुङ डिस्ट्रिक्ट साथसाथै दार्जिलिङ डिस्ट्रिक्ट युवा मोर्चाको तर्फबाट एउटा सानो प्रेस भेट अनि सरसल्लाह गरेका छौँ। मुख्य विषय चुनावपछि जुन प्रकारले भारतमा देखिरहेका छौँ हामीले कोभिडको महामारी बढिरहेको छ अनि यो कोभिडको दोस्रो चरण दोस्रो फेज एकदमै
गम्भीर छ भन्ने विषय लिएर हामी चिन्तित छौँ युवा बिजेपी। त्यस कारणले गर्दाखेरि अब यसलाई कसरी रोकथाम गर्नुपर्ने हो भन्ने विषय लिएर आज हामी चर्चा गरेका छौँ। हामी कालेबुङवासी, सम्पूर्ण पहाडवासी चाहे हामीलाई हाम्रो तर्फमा भोट दियोस् या नदियोस्, यसलाई राजनीतिकरण नगरिदिने अनुरोध गर्दछौँ। किनभनेदेखि यसमा कुनै राजनीतिक छैन। सबै जसले हाम्रो पक्षमा भोट दियो, जसले दिएन, ती सबै हाम्रो मानिसहरू हुन्। त्यही कारणले गर्दाखेरि हामीले अब अवेर हुनुपर्छ। युवा मोर्चा भारतीय जनता पार्टी दार्जिलिङको पक्षबाट आउँदो दिनमा पनि कोभिडलाई रोक्नुको लागि कस्तो कार्यहरू गर्नुपर्छ भन्ने विषय लिएर हामीले आज चर्चा गऱ्यौँ। सुधार समिति पुलडाँडा देउकुटा ग्राम सार्वजनिक भवन दार्जिलिङको आयोजनामा आज प्रथम अनि दोस्रो डोजको भ्याक्सिनेसन शिविर सम्पन्न गरियो। समाजका अध्यक्ष डम्बर थामी साथै सचिव श्यामलालले विशेष गरी आजको स्थितिलाई मध्यनजर राख्दै गाउँ समाजका सदस्यहरूलाई स्वास्थ्य सुरक्षाको निम्ति स्वास्थ्य कर्मीहरूको विशेष सहयोगमा उक्त भ्याक्सिनेसन शिविर सम्पन्न गरिएको बताएका छन्। आशाकर्मी युवा गुरुङले पनि गाउँघरका सदस्यहरूको सुविधा र स्वास्थ्य जीवनलाई ध्यानमा राख्दै उक्त शिविर गरेको जानकारी दिएकी छन्। नमस्ते, म युमा गुरुङ। म चाहिँ देउकोटा ग्राममा सुधार समितिबाट चाहिँ आशा हो। हजुर। अन्त हाम्रो चाहिँ यो चाहिँ उसमा पर्छ, दार्जिलिङ चाहिँ हो, 4 नम्बर सब सेक्टर पर्छ। त्यहाँदेखिको चाहिँ अब गाउँघरमा चाहिँ हाम्रो समाजको अब प्रेसिडेन्ट सेक्रेटरी साथीले रिक्वेस्ट गर्नुभयो गाउँको मान्छेले चाहिँ अब गाउँमा चाहिँ एकदमै गरिदिनु भनेर, किन गाउँमा बुढापाकाहरू पुरा हुनुभयो, उनीहरू टाढो जानु सकेन। त्यही रिक्वेस्टले गर्दा चाहिँ हामीले समाजको दादाहरूलाई अब हाम्रो प्रेसिडेन्ट सेक्रेटरी भने हामीले त्यही कारण चाहिँ उनीहरूले चाहिँ मिलाएर चाहिँ एउटा रिक्वेस्ट गरेर चाहिँ हामीले 5 नाम सब सेन्टरको एएनएमहरू सिएचहरू चाहिँ यता चाहिँ ल्याउनु पर्ने गरेर चाहिँ आजको यो चाहिँ यहाँनिर थियो। हजुर, आज जुन चाहिँ यो यता फर्स्ट डोजहरू लाउँदैछ है, त्यसको लागि फेरि सेकेन्ड गर्नुहुन्छ? हजुर, सेकेन्ड डोज गरिदिन्छ। अब 28 दिन यता 42 दिनमा भन्दैछ हो। हजुर, त्यसमा मिलाएर गरिदिनुहुन्छ। किनभने अहिले सेकेन्ड डोज लगाइदिन्छ। जो सेकेन्ड डोज चाहिँ हाम्रो 15 सिस्टममा आएको थियो, अब चाहिँ फेरि अब यतै लगाइदिन्छ। त्यही फर्स्ट डोज पनि हामी यहाँनिरै लगाइदिँदैछ, जो छोडेको हुन्छ। हजुर। अनि कुन कुन एरिया चाहिँ कभर गर्नुभयो तपाईँ? अब यहाँ एरिया भन्नु पऱ्यो भने त मूलडाँडा, तर लोवर मूलडाँडा भयो, लिम्बू बस्ती भयो, देउकोटा ग्राम, पुलडाँडा। अब यहाँ चाहिँ फेरि यस्तो भयो कि गाउँघरमा लागेकोले गर्दा चाहिँ म्युनिसिपालिटी एरियाकोमा आयो। सबैलाई पहिला लाउनेहरू पनि आउनु? हजुर, पहिला नलाउनेहरू पनि जो छेउछेउमा म्युनिसिपालिटी एरिया पर्छ उनीहरू पनि आउनुभयो। हजुर, तपाईँले अलिकति भन्नुहुन्छ? हुन्छ होला है। नमस्कार, म श्याम लामा। म सुधार समिति पुलडाँडा देउकोटा ग्राम समाजको चाहिँ सचिव है। र अब हामीले यो गर्नको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले जुन चाहिँ अब अहिले संसारभरि नै जुन चाहिँ अहिले उयो चलिरहेको छ है, अहिले जुन चाहिँ कोभिडको महामारी सेकेन्ड वेभ सुरु भइसकेको छ, त्यसको महामारीले गर्दाखेरि चाहिँ अब हामी देख्दाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो गाउँमा बेसी चाहिँ वृद्धहरू हुनुहुन्छ, कतिजना विकलाङ्गहरू हुनुहुन्छ। उहाँहरू अब के भन्छ बजारतिर गएर हस्पिटलतिर गएर उहाँहरू अब लाइन लगाएको देख्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यो देख्दाखेरि चाहिँ हामीले होइन हामीले गाउँमा नै एउटा यो खालको चाहिँ एउटा मेडिकल क्याम्प चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ अब हामीले सबै गाउँको समाज बसेर अब हाम्रो यहाँ बहिनी हुनुहुन्छ आशाकर्मीको, उहाँहरूसँग बसेर एनएमहरूसँग हामीले जोगाजोग गरेर चाहिँ आज हामीले जुन चाहिँ यो ल्याएको छौँ है। यसमा चाहिँ अब प्रथम कुरो चाहिँ श्रेय जान्छ हाम्रो गाउँको, म त श्रेय दिन चाहन्छु हाम्रो मेडिकल कर्मीहरूलाई। हामी त समाजको एउटा हैसियत मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यही कारणले गर्दा चाहिँ हामीले अब ल्याएको भनौँ न है। फर्दर हामीले एकातिर भोट अघि चियाबारीका मूलभूत समस्याहरूलाई चुनावी मेनिफेस्टोमा समेटेर विभिन्न दलहरूले चुनाव प्रचार गरेका थिए भने अब भोटपछि श्रमिकहरूले दीर्घकालदेखि घिटघिटो बन्दै आएको चिया श्रमिकहरूको मिनिमम वेजेस अनि जमिनी पर्जापट्टाको माग मात्र नगरेर झिनो आशा पनि साँचेको छ। उनीहरूले पहाडमा कुनै पनि दलले जितोस् तर आफूहरूको माग पूरा होस् भन्ने आशा साँचेका छन्। चिया श्रमिक हो है, हामी बगानमा काम गर्छौँ, यसैले हामीलाई धेरै तकलिफहरू छ है। हामीले चिया बगानमा काम गर्नुपर्छ र हामीले चाहिँ है मिनिमम वेजेस लागू भन्छ जुनै है सरकारले पनि है मिनिमम वेजेस लागू गरिदिन्छु भनेर अस्ति जुन चाहिँ है बिजनबारीमा राजु विष्टज्यूले मिनिमम वेजेसको कुरा गर्नुभएको थियो है। हामीलाई मिनिमम वेजेस गरिदिन्छु भनेको चाहिँ धेरै वर्ष भयो नि है, धेरै वर्ष
भइसक्यो, अहिलेसम्म मिनिमम वेजेस लागू भएको छैन है। हामीले पाउनुपर्ने हक अधिकार है हामीले पाएको छैन है। पाउनुपर्ने हक अधिकारहरू जुनै पार्टी आए पनि हामी चाहिँ भोट लाउनु मात्र हो है। भोटको 2-4 दिन अगाडि है आउँछन् उनीहरूले है, केही आश्वासन देखाउँछन् है, तर भोट पछि चाहिँ हाम्रो गन्ती आउँदैन है। आउँदैन यो होइन, भोट पछि गन्ती आउँदैन। हामी चाहिँ अब पत्ती टिपेर दिन्छौँ होइन। हामी कमानको यसरी मजबुरी है, हामी काम गर्छौँ है, कमानमा काम गर्छौँ, कमानमा हिँड्छौँ, तर हाम्रो पाउने अधिकारहरू चाहिँ कतिवटा अधिकारहरू हामीले पाएका छैनौँ। धेरै वर्ष अगाडिदेखि नै पर्जापट्टाको कुराहरू भएको छ है। पर्जापट्टा दिलाइदिन्छु भनेर है हामीले पर्जापट्टाहरू पाएका छैनौँ है। हामी बसेकै ठाउँको पनि है हाम्रो हो भनेर यसरी हामीले अधिकार दिलाउन सकेको है हामीले भन्नु सक्दैनौँ। हामी एउटा घर घरेटी है हामीले घरहरू बनाएर बसेको हुन्छौँ, तर त्यहाँनिर चाहिँ है हामीले यो मेरो हो, निजी जमिन हो भनेर हामीले भन्नु पाउँदैनौँ है। त्यो पनि हामीलाई दिलाइदिने भनेर भनेको छ, तर है हामीले पाउँदैनौँ है। हामीलाई यो कन्फर्म छैन है। दिन्छौँ भने त धेरै आउँछन्, तर हामीले हातमा चाहिँ अहिलेसम्म केही परेको छैन हो। र मिनिमम वेजेस चाहिँ हामीलाई हुनैपर्छ यो है। हामी अब 300 अहिले भनौँ भने हामीले 1 किलो कुखुराको मासु किनेर खायौँ भने 220 रुपियाँ छ है, तर हाम्रो हाजिरा भर्खरै मात्रै 202 रुपियाँ है भएको छ। तर हामीलाई जरुरी छ, हामीलाई है 350 रुपियाँ है त्यही खर्चले 202 रुपियाँले नै नानीहरू पढाउनुपर्छ। अब हामी एउटा कमानमा काम गर्ने है एउटा श्रमिक हौँ है। अब जस्तै हुन्छ आर्मीहरूको स्यालेरी, टिचरहरूको स्यालेरी हुन्छ है। हामी चाहिँ त्यो समाजमा रहेर है, त्यही समाजमा रहेर उनीहरूकै है उयसमा चाहिँ स्ट्यान्डर्डमा हामीलाई जिउनु धेरै साह्रो पर्छ कमानमा हामी काम गर्ने मान्छेले है। यसै कारण चाहिँ हामी सरकारबाट यो चाहन्छौँ कि हामीलाई चाहिँ है मिनिमम वेजेस चाँडै लागू गरिदियोस् भन्ने है मेरो निवेदन छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसल को सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office.
while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त हौ खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। लामो सङ्घर्षपछि अप्पर राजाधाराको पुरानो भुटान हाउस नजिकबाट अल्बर्ट भिल्लासम्म पुग्ने सडक निर्माण हुने भएपछि स्थानीयवासीमा हर्षको लहर छाएको छ। आज यो बाटो खुल्न सक्यो। बिचमा अलिकति झमेला भयो, कतिवटा बुझमा त्यति राम्रो नहुँदाखेरि हामीले 4 वर्ष हामीले कष्ट सहनु पर्यो। 4 वर्ष हामीले यसलाई मिलाउने कोसिस गऱ्यौँ अनि मिलाउनका लागि धेरै समय लाग्यो र पनि हामीले आफ्नो कोसिसलाई हामीले कहिले पनि हामीले त्यसलाई बिसाएनौँ, तर हामी लगातार हामी लागिरहौँ अनि यसको पछि लागिरह्यौँ अनि आज अन्तमा हामीले यो सबलाई लिगली हामीले आज प्राप्त गरेका छौँ र आज यो जति पनि यो बाधित यो जुन चाहिँ घर थियो यो पनि आज तोडियो अनि अब हाम्रो यो ठाउँ अब बाटो सुरु हुनेछ। अनि यसमा सबभन्दा ठुलो आज म भन्न चाहन्छु हाम्रो रुदेन सादाज्यूको ठुलो हात छ। उहाँले आज भोटमा उठ्नुभन्दा अघि नै एज अ सोसियल वर्कर हामीले उहाँलाई एउटा एज अ बिजनेस पर्सन, एज अ कन्ट्र्याक्टर उहाँलाई भनेका थियौँ अनि उहाँले पनि यस कुरालाई धेरै पहल गर्नुभयो। उहाँ स्वयं आएर यस ठाउँलाई सर्वे गर्नुभयो, हेर्नुभयो, पर पारीसम्म जानुभयो अनि उहाँले भने यहाँ बाटो हुनैपर्छ, यहाँ धेरै कष्ट रहेछ भनेर उहाँले त्यो समयदेखि नै आजभन्दा 2 वर्ष अगाडिदेखि नै उहाँले पनि यो बाटोको लागि धेरै प्रयास गर्नुभयो। त्यति मात्र होइन, उहाँले हामीलाई सानोतिना फाइनेन्सियलदेखि लिएर ठुला आज यो जति हामीले यहाँ कम्पनसेट गर्ने कुरा छ त्यसमा पनि उहाँले हामीलाई ठुलो अनुदान सहयोग दिनुभएको छ अनि हामीहरू उहाँप्रति पनि अति धन्यवादी छौँ, किनभने उहाँ बिना हामीहरू केही पनि गर्न सक्ने थिएनौँ। तर उहाँले हामीलाई जुन प्रकारको हौसला दिनुभयो, साहस दिनुभयो, प्रेरणा दिनुभयो अनि वचन दिनुभयो, त्यसमा हामीहरू आज सफल भएका छौँ र हामीहरू उहाँलाई धेरै धेरै हामी धन्यवाद चढाउँछौँ र ईश्वरले पनि उहाँलाई अझै धेरै आशिष दिउन्, उहाँले समाजको लागि पनि उहाँले धेरै काम गर्न सकुन् र हाम्रो सबै जति गाउँलेहरू छन् पारीसम्म आज यो भानुगाउँसम्म हाम्रो त्यहाँसम्म पनि आज सबैले आज यसको चाहिँ उपभोग गर्नेछन् अनि उहाँहरूले फाइदा उठाउनेछन्। अनि पछि मलाई लाग्छ यो जुन चाहिँ हाम्रो बाटो आयो यो चाहिँ एउटा कम्युनिकेसन हो। यो कम्युनिकेसनले गर्दा यो भेगको ठुलो एउटा डेभलपमेन्ट पछि हुनेछ भने हामी यो पनि सपना अनि आशा पनि राखेका छौँ। थ्याङ्क यू भेरी मच, तपाईँलाई धन्यवाद। भन्नुपर्दाखेरि चाहिँ अब हामीले जुन चाहिँ एउटा टिम वर्क भइकन चाहिँ बहुत ज़्यादा खट्यौँ क्या, यसको लागि बहुत ज़्यादा मेहनत गरौँ, प्लस हामीले एउटा प्यासेन्स पनि देखायौँ। प्यासेन्स देखाइकन कसैलाई नबिगारिकन एउटा हामीले चाहिँ लागि परेर कमसेकम हामीलाई यो मिलाउनुलाई खालि झन्डै 4 वर्ष खालि लाग्यो। 4 वर्ष लाग्दाखेरि चाहिँ लास्टमा गइकन चाहिँ आज यसरी हामीले यो कार्यलाई चाहिँ सफल बनाउँदाखेरि चाहिँ हामी अवश्य एकदमै हर्षित छौँ। अब यो सिर्फ हाम्रो लागि खालि बेनिफिट नभएर यसले हामीलाई सम्पूर्ण हाम्रो गाउँहरूलाई यो अगाडि गएर कस्तो खालका गाउँहरू छन् उनीहरूलाई बहुतै यसले चाहिँ सहायता पुर्याउने छ। प्लस विशेष गरेर यसले दुख बिमारमा बहुतै हामीलाई यो गाउँको मान्छेहरूलाई बहुतै सहुलियत पुर्याउँछ
प्लस अब यो बाटो खन्नेपछि यो गाउँको हाम्रो गाउँहरूमा पनि विकासको लहर चाहिँ बगेर जान्छ भन्ने आशावादी छु। र यो आज सबै प्रभुहरूले सबै भगवान इष्टपितर सबैले यसरी सबैजना मिलिरहेर जुन चाहिँ ब्लेस गर्नुभयो, हामीलाई एउटा आशीर्वाद दिनुभयो, त्यसको लागि चाहिँ हामी उहाँहरूप्रति पनि एकदमै गोर्खा जनमुक्ति मोर्चाको आह्वानलाई आत्मसात गर्दै आज कालेबुङमा वार्ड नम्बर 15 लाई लिएर सेनिटाइज गरिएको छ। हिजो मात्र कोरोना विषयलाई लिएर आफूहरूले कालेबुङवासीलाई अपिल गरेको बताउँदै फेसबुकमा केही व्यक्तिहरूले नराम्रो कुरा लेखे पनि आफूहरू हाम्रो कालेबुङलाई राम्रो कालेबुङ बनाउने संकल्पमा यथावत रहेको बताइएको छ। हामी यहाँ कमलज्योति विद्यापीठ साई इन्स्टिट्युट अफ एजुकेसन एन्ड रिसर्च इन्स्टिट्युट इस्टमेन रोड कालिम्पोङ 16 नम्बर वार्डबाट र आज हामीले स्कुल बन्द राखेको थियौँ किनभने अस्ति 17 तारिकको दिन यहाँ भोट भएको थियो र भोट चाहिँ 3टा बुथ थियो भोटको र यसमा धेरै मान्छेहरू आएका थिएन र बाहिरबाट पनि मान्छेहरू आउनुभएको कारणले गर्दा जबसम्म सेनिटाइजेसन हुँदैन तबसम्म स्कुल नखोल्ने भनेर बसेका थियौँ र आज बिहानै हामीले हाम्रा म्युनिसिपालिटी चेयरम्यानज्यू रवि प्रधानज्यूलाई हामीले बिहान फोन गरेर यो स्कुललाई सेनिटाइजेसन गरिदिनु भनेर निमन्त्रणा दिएका थियौँ र उहाँले बिहान हामीले 9 बजी फोन गरेको 10 बजीभित्र नै लगभग 1 घन्टाभित्र नै हाम्रो स्कुललाई सेनिटाइजेसन गरिदिनु भयो र अहिले हाम्रो स्कुललाई पुरा सेनिटाइजेसन गरेर उहाँहरू गइसक्नुभयो र हामी फेरि पनि चेयरम्यानज्यू रवि प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। कालेबुङमा गत 4 वर्ष अघि स्थापना गरिएको फ्युचर टेक कम्प्युटर ट्रेनिङ इन्स्टिट्युटले आज आफ्नो 4थो स्थापना दिवस पालन गरेको छ। इन्स्टिट्युटका प्रमुख सौरभ छेत्रीले आफ्नो इन्स्टिट्युटको बारेमा यसरी बताएका छन्। धन्यवाद है। आज हामी वेबसाइट है लन्च त गरिदिनु भयो तर नेटवर्कको अलिक प्रब्लमले गर्दाखेरि प्रपर्टी लन्च फ्युचरटेकको वेबसाइट futuretechkpg.in भन्ने छ है। थुप्रै अप्सन्स थियो यो जब डोमेन लिँदै थियो त्यति बेला केपिजीको नाम लगाउनु कि नलगाउनु है, केपिजी हाल्नु कि नहाल्नु भन्ने पनि एउटा सोचमा आयो। तर फेरि एक मनले सोचे हाम्रो यो विश्वलाई चिनाउनु छ भने हाम्रो ठाउँसँगै चिनाउँ न है। हाम्रो ठाउँबाट कालिम्पोङबाट यो जन्मेको भन्ने सोच निकालेर चाहिँ यसमा केपिजी पनि हालेर यसलाई यो वेबसाइटलाई लन्च गरेको है। अनि फ्युचरटेकको 4 वर्षको अन्तरालमा है यो 4 वर्ष पुग्यो। 4 वर्षमा मोर देन 300+ स्टुडेन्ट्सहरू हाम्रोबाट पास आउट भएर गयो है। अनि त्यसमा थुप्रोले जबहरू पनि पाएको छ है, थुप्रोले हाम्रो तर्फबाट जब पाएर पनि जबहरू पनि गर्दैछ। अनि यो जब हाम्रो लन्च भयो है, जब यो फ्युचरटेक लन्च भएको थियो त्यति बेला त्यो केटिभीको प्रेसको जुन चाहिँ न्युज थियो त्यो दिनको त्यो न्युज स्टिल मेरोमा छ है। त्यो दिन मैले भनेको थिएँ कि यो कम्प्युटर इन्स्टिट्युटमा हाम्रो यो इन्स्टिट्युटमा चाहिँ कसै स्टुडेन्ट कोही छ यस्तो जसलाई काउन्सिलिङको जरुरत छ र एउटा राइट गाइडेन्स चाहिन्छ कम्प्युटर कोर्सको बारेमा भने उनीहरू हाम्रोमा आउन सक्छ है। यो नेसेसरी छैन कि हाम्रोमै कोर्स गर्नुपर्छ भन्ने है, अरू जग्गा नै कोर्स गर्छ भने पनि हाम्रोमा आएर जस्ट उसले गाइडेन्स नै चाहिन्छ भने पनि हाम्रोमा आएर गाइडेन्स पाउन सक्छ है। कसैलाई फर्दर स्टडिज गर्नु छ कम्प्युटरको बारेमा अनि उनीहरू कुन चाहिँ कोर्स गर्नु है, उनीहरू ठुल्ठुलो सिटिजतिर गएर ठुल्ठुलो कम्प्युटरको कोर्स गर्ने इच्छा छ भने पनि हाम्रोमा आएर गाइडेन्स लिन सकिन्छ है।
अनि हाम्रोमा यस्तो थुप्रै कोर्सहरू छ जुन चाहिँ ग्लोबल सर्टिफाइड कोर्सहरू पनि छ है, जस्तै हार्डवेयर नेटवर्किङको कोर्स छ है। अनि आज यो वेबसाइट सँगसँगै हामी 2टा नयाँ कोर्स पनि स्टार्ट गर्दैछौँ, एउटा वेब डिजाइनिङ अनि अर्को डिजिटल मार्केटिङ है। अनि यो 2टा एउटा करियर, एउटा आफ्नो करियरलाई बनाउने यो कोर्सहरू हो है। अनि यो कोर्स हाम्रो स्टुडेन्टहरूले यो कोर्स गरेर है आफ्नो एउटा करियरलाई एउटा नयाँ मोड दिन सकिन्छ है, आफ्नो करियरलाई। किनभने अहिले जुन चाहिँ यो डिजिटल मार्केटिङ कोर्स छ, यो डिजिटल मार्केटिङ जुन चाहिँ हामीले अलरेडी रन गरिरहेको छ, हार्डवेयर नेटवर्किङ कोर्सहरू, यो एउटा आइटी फिल्डको हाइएस्ट जब पेइङ फिल्डहरूमा अहिले जुन चाहिँ 2021 को स्ट्याट्स अनुसार है, जुन चाहिँ यो डिजिटल मार्केटिङको, जसले यो डिजिटल मार्केटिङ कोर्स गरेर एउटा जब कम्पनीमा ऊ एउटा फिल्डमा जब पाउँछ भने उसले पर इयरमा एनुअल उसको स्यालेरी 13 लाखसम्म उसको जान्छ। अहिलेको हाइएस्ट रेन्ज त्यो छ। अनि नेटवर्क इन्जिनियरको स्यालेरी 2021 मा 26 लाखसम्म पुग्न सक्छ। अनि कम्प्युटर कोर्स चाहिँ यो होइन कि उनीहरूले अब कस्तो टाइपको स्टुडेन्टहरू आउँछ हाम्रोमा होइन, कतिजना प्यारेन्ट्सहरू पनि आउँछ कि मेरो नानीले क्लास 10 पास गर्यो है, क्लास 10 पास गर्यो अनि 2 महिनाको ग्यापमा चाहिँ कम्प्युटर कोर्स हालिदिउँ भन्ने। द्याट्स नट द थिङ। कम्प्युटर कोर्स अहिलेको जमानामा हामीले हेर्नु पर्यो भने एउटा माउसको एउटा सिङ्गल क्लिकले संसार हल्लाउने ताकत हुन्छ है, खालि एउटा आफ्नो औँलामा मात्रै। यो टाइममा 2 महिनाको मात्रै कम्प्युटर कोर्स है, त्यो हाम्रो थिङ्किङ त्यो हामीले अलिकति चेन्ज पनि गर्नुपर्ने हुन्छ। किनभने कम्प्युटर कोर्स एकदमै नेसेसरी हुन्छ है, अहिले कम्प्युटर कोर्स एकदमै नेसेसरी छ। अनि हाम्रोमा जो पनि स्टुडेन्ट आउँछ है, कतिजना प्यारेन्ट्स आउँछ म मेरो नानीलाई कोर्स गरौँ भनेर सोचेको भन्छ है। हामी प्यारेन्ट्सलाई भन्दाखेरि पनि बेसी स्टुडेन्टसँग हामी बात गर्न चाहन्छौँ। किनभने कुनै स्टुडेन्टको के हुन्छ भन्दाखेरि कुनै स्टुडेन्टको के इन्ट्रेस्ट हुन्छ है, हामी के गर्छौँ भन्दाखेरि कुनै स्टुडेन्ट हाम्रोमा आएपछि हामी त्यो स्टुडेन्टले के गर्दैछ है, उसको एम के छ, उसको एम्बिसन के छ, उसको इन्ट्रेस्ट के छ, सबै कुरा हामी एनालाइज गरेपछि हामी उसको लागि कुन चाहिँ बेस्ट कोर्स हुन्छ हामी उनीहरूलाई सजेस्ट गर्छौँ। कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राखेर सतर्कता अपनाउँदै जिटिएको पर्यटन विभागले आजदेखि अघिल्लो आदेशसम्मको लागि जिटिए क्षेत्रमा लज, वेबसाइट इन, कम्प्लेक्स, बार र रेस्टुराँ लगायत जिटिए पर्यटन विभाग अन्तर्गत रहेका पार्क र गार्डनहरू बन्द गर्ने निर्देश जारी गरेको छ। यो निर्देश आज जारी गरिएको हो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसकै लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।